Nexus. Hello everyone. So आज हामी रोलिङ क्याटले गराइरहेको लोक सेवाको सेट्सहरू कसरी खरिद गर्ने अथवा प्रिमियम प्लान पर्चेज गर्नु पर्यो भने कसरी गर्ने भन्ने हेर्न गइरहेको छौँ। सो सुरुमा हामी गुगलमा गएर www.rollingnexus.com टाइप गरेर वेबसाइट भित्र छिर्ने। सो रोलिङ नेक्सस टाइप गरिसकेपछि यस्तो वेबसाइट डिस्प्ले हुन्छ। यो एड्सहरूलाई क्लोज गर्ने। माथिपट्टि सेक्सनमा हामीले हेर्यौँ भने यहाँ विभिन्न मोड्युल्सहरू छ जसमा सीएटी क्याट कम्प्युटर एडेप्टिभ टेस्ट भनेर छ। यसमा क्लिक गरिसकेपछि एउटा स्क्रिन पपअप हुन्छ। तपाईहरुले प्लान्सको बारेमा पनि माथिपट्टि देख्न सक्नुहुन्छ। जस्तै 3 महिनाको लागि अनलिमिटेड तयारीको लागि तपाईले 200 रुपैयाँमा 3 महिनाको प्याकेज छ। त्यसरी नै 6 महिनाको 350 मा छ र इयरली प्याकेज 500 रुपैयाँमा छ है। अहिले हामीले डिस्काउन्ट अफर गरिरहेछौँ। सो अब हामी जाउँ। धेरैवटा मोड्युल्स छ यसमा। विभिन्न मोड्युल्समा यदि तपाईँ लोकसेवा पर्टिकुलरली लाउनु भएको छ भने एन्ट्रान्स प्रिपरेटरी टेस्टमा जाने। यहाँ गइसकेपछि सुरुमै हाम्रो प्रिमियमको पपअपहरू आउँछ। यदि प्रिमियम किन्नु पर्यो भने भ्यू प्लान डिटेल्स गरेर हामी खरिद गर्न सक्छौँ। अहिलेको लागि हामी टेस्ट एउटा सेट किनेर हेरौँ। सो इनिसियली हामी देख्न सक्छौँ यहाँ विभिन्न सेट्सहरू छन्, धेरै नै सेट्सहरू छन्। सो प्रत्येकको मूल्य रु 5 राखिएको छ। अब मलाई कुनै एउटा सेट खरिद गर्नु पर्यो भने पहिला म यो सेटमा जान्छु, लगइन गर्छु। लगइन गर्दा यदि मैले पहिला नै रोलिङ नेक्ससमा आफ्नो अकाउन्ट बनाएको छु भने म सिधै लगइन गरेर टेस्ट खरिद गर्न सक्छु। यदि छैन भने तपाईले पहिलोचोटि आउनुहुँदैछ रोलिङ नेक्सस वेबसाइटभित्र भने तपाईले फेसबुक मार्फत अथवा गुगल प्लस मार्फत अथवा लिङ्कडिन अथवा ट्विटर मार्फत पनि साइन अप गर्न सक्नुहुन्छ। र चाहिँ म फेसबुकबाट ट्राई गर्छु। ओके, सो म फेसबुकबाट ट्राई गर्छु। अलराइट, सो यस्तो स्क्रिन पपअप हुन्छ। यसमा तपाईको जुन इमेल एड्रेस जस्तै मेरो cool_laraf_nepal यो चाहिँ फेसबुक क्रिएट गरेको इमेल एड्रेस आफै अटोमेटिकली बाइ डिफल्ट आउँछ। सो यसमा एउटा पासवर्ड राख्ने। जस्तै म अहिलेको लागि appleapple@123 एउटा पासवर्ड राख्छु। रिकन्फर्म गर्छु। म नेक्स्ट स्टेपमा जान्छु। ओके, सो यसमा मैले आफ्नो डिटेल्सहरू भरे। डेट अफ बर्थ, आफ्नो एक्ज्याक्ट डेट अफ बर्थ पनि चाहिने हुन्छ। सो अहिलेको लागि मैले ऱ्यान्डम एउटा डेट अफ बर्थ र ऱ्यान्डम मोबाइल नम्बर हालिदिएको छु। सो नेक्स्ट अगेन। त्यस पछाडि प्रोफेसन के हो त? अब जस्तै तपाईँ अहिले कहीँ आबद्ध हुनुहुन्छ, कहीँ काम गरिराख्नु भएको छ आफ्नो प्रोफेसन। यदि होइन भने सिधै यहाँ तपाईँले फ्रेसर भनेर पनि रेजिस्टर गर्न सक्नुहुन्छ। या तपाईँको जे प्रोफेसन हो त्यसलाई सर्च गरेर तपाईँले भेट्नुहुन्छ है। अब यति गरेर मैले कन्फर्म गरिसके पछाडि मेरो एउटा अकाउन्ट रोलिङ नेक्ससमा बन्छ। ओके, सो अब म तपाईँको नेक्ससको होममा जान्छु र फेरि एकचोटि अकाउन्ट बनाइसकेपछि क्याटमा गएँ। म यो अघिकै प्रोसेस हो। क्याटमा गइसकेपछि फेरि एकचोटि एन्ट्रान्स प्रिपरेटरी टेस्टमा र अब यस पछाडि मलाई टेस्ट खरिद गर्नु पर्यो। म पर्चेजमा थिच्छु। सो मैले केबाट गर्ने? ई सेवाबाट ट्रान्जेक्सन गर्दा पनि भयो, खल्तीबाट पनि भयो। यसरी नै मैले अब ई सेवाबाट गर्ने हो भने कन्फर्म गरेर आफ्नो प्रोसेस अगाडि बढाउन सक्छु। पर्चेज गरिसकेपछि ई सेवा गरेपछि अब तपाईँले यहाँ आफ्नो ई सेवा आइडी र पासवर्ड हालेर लगइन गर्न साथ तपाईँले टेस्ट दिन पाउनुहुनेछ। प्रत्येक टेस्टमा 50 वटा क्वेसन छ है। सो 5 रुपैयाँमा यसरी हामीले लगइन गरिसके पछाडि चाहिँ तपाईँको अमाउन्ट हामी कहाँ आइसके पछाडि तपाईँले टेस्ट दिन पाउनुहुन्छ। त्यसै गरी अघि हामीले हेऱ्यौँ प्रिमियम प्लानको बारेमा पनि एकचोटि हेरिहालौँ। जस्तै क्याटमा गयो हामी। क्याटमा जाने बित्तिकै तपाईँको एन्ट्रान्स प्रिपरेटरीमै छिर्दाखेरि एउटा पपअप आउँछ यो प्लानको, प्रिमियम प्लानको। सो प्लान खरिद गर्नको लागि चाहिँ तपाईँले भ्यू प्लान डिटेल्समा जानुपर्ने हुन्छ। ओके, सो अब तपाईँलाई कुन चाहिँ चाहियो? तपाईँलाई 3 महिनाको प्याकेज चाहियो कि 6 महिनाको चाहियो कि 1 इयरको? त्यही अनुसारले तपाईँले पर्चेज गर्न सक्नुहुन्छ। जस्तै म 3 महिनाको पर्चेज गर्न खोजेँ। सो पर्चेजमा गएँ। यसमा ई सेवाबाट कन्टिन्यू, कन्फर्म। सो यसरी नै अगेन तपाईँले आफ्नो
ई सेवा आइडी र पासवर्ड हानेर लगइन गरिसके पछाडि तपाईँको पेमेन्ट गर्नको लागि फोनमा एउटा ओटिपी आउँछ। ओटिपी आइसके पछाडि जब तपाईँले त्यो ओटिपी हाल्नुहुन्छ तपाईँको पेमेन्ट हुन्छ र तपाईँले एउटा 3 महिनाको प्रिमियम प्लान खरिद गर्न सक्नुहुन्छ है। सो यसरी नै हामी रोलिङ क्याटले गराइरहेको लोकसेवाको तयारीको विभिन्न सेट्स अथवा प्रिमियम प्लान्सहरू खरिद गर्न सक्छौँ। हस् त। Nexus.